नारद जी आएर भगवानलाई भन्नुहुन्छ, अब हजुरले कंस वध गर्ने बेला भयो, भगवान मथुरा प्रस्थान गर्नुभयो बलरामको साथमा, गएर कंस वध गर्नुहुन्छ, उग्रसेनलाई राजा बनाउनुहुन्छ, शान्ति पनि मुनिको आश्रममा गएर भगवान गुरुकुलमा उज्जैन नगरीमा गएर विद्या आर्जन गर्नुहुन्छ र उद्धवजीलाई ब्रजमण्डल पठाउनुहुन्छ। भगवान जुन दिन वृन्दावन छोडेर मथुरा जानुभयो नि, फर्किएर भगवान फेरि वृन्दावन आउनु भएन। यशोदा माता र नन्द बाबा कृष्ण आउने पर्खाईमा प्रतिदिन बाटो हेरेर बस्थे, तर भगवान फर्किएर जानु भएन। भगवान देवकी र वसुदेवसँग बस्नुभयो। किन? किनभने भगवानलाई वृन्दावनवासीको अति प्रेम थियो। यदि म वृन्दावन गएँ भने कंसको ससुरा जरासन्ध त्यसले मेरा ती गोप गोपीलाई युद्ध गर्न लाग्छ, उनीमाथि आक्रमण गर्न लाग्छ भनेर फर्केरै जानु भयो। एक दिन भगवानले माखन मिश्री देखेर रुनु भएछ। उद्धवजीले भन्नुभएछ, भगवानको मित्र हुनुहुन्छ उद्धवजी, उद्धवजीले भन्नुहुन्छ भगवान पनि काहीँ रुन्छन्? अब भगवानसँग उत्तरै छैन। भगवानले भन्नुभएछ, उद्धव एक काम गर, तिमी ब्रजमण्डल जाऊ र मेरा गोपीहरूको हाल खबर लिएर आऊ, मेरो नन्द बाबा यशोदाको हाल खबर लिएर आऊ। उद्धवजी वृन्दावन जानुभयो। वृन्दावनमा त सन्नाटा छ, बन्जर भूमि जस्तो सुनसान छ, सबै रोएर बसेका छन्। उद्धवजी चकित हुनुभयो, किन? कृष्णको पर्खाईमा। हाम्रो कृष्ण कहिले आउँछ? गोपीहरूलाई सोध्नुहुन्छ, यहाँ नन्द बाबाको घर कहाँ छ? गोपी भन्छन्, यो बग्दै गरेको नदी छ नि, यसलाई पछ्याउँदै जाऊ, नन्द बाबाको घर पुग्छौ। यो नदी होइन, नन्द बाबा र यशोदाको आँसु। जुन दिन भगवान कृष्ण, जुन दिन हाम्रो कन्हैया यो वृन्दावन छोडेर आज मथुरा गएर बसेका छन्, त्यो दिनदेखि हाम्रो एउटै मात्रै काम छ, बिहानदेखि बेलुकासम्म कृष्णको पर्खाई गर्ने। हाम्रो कन्हैया कहिले आउँछ भनेर हामी हेरेर बस्छौँ। जब जब साँझ पर्थ्यो, हामीलाई लाग्थ्यो कि कन्हैया अब गौचरण गरेर आउँदैछन्, त्यो धुली उठ्छ अब एकैछिनपछि र हामी कृष्णको दर्शन गर्न पाउँछौँ भनेर प्रतिदिन अहिले पनि हामी आश गरेर हेर्छौँ। तर हाम्रो कृष्ण जुन दिन वृन्दावन छोडेर मथुरा गयो, हामीलाई एक पटक पनि याद गर्दैन। अनि आज आफ्नो मित्रलाई पठाएछ। हाम्रो त एउटै मात्र काम छ, त्यो हो कृष्णलाई याद गर्ने। गोपिनीहरूलाई उद्धव सम्झाउनुहुन्छ, तर प्रेमको अगाडि ज्ञान त फिक्का हुन्छ। नन्द महलमा पुग्नुभयो, नन्द बाबा यशोदा माता आँखा कम्ती देख्न थाल्नु भएको छ, कान कम सुन्न थाल्नु भएको छ। जब उद्धवजीलाई देख्नुहुन्छ, गएर अङ्कमाल मार्नुभयो, मेरो पुत्रको मित्र आएछ, पुत्र समान छ, बसाउनुहुन्छ सँगै, काखमा राख्नुहुन्छ, सुमसुमे आउनुहुन्छ अनि सोध्नुहुन्छ कि मेरो कृष्णले मेरो याद गर्छ कि गर्दैन। जुन दिनदेखि वृन्दावन छोडेर आज मथुरा गयो, त्यो दिनदेखि एक पटक पनि मेरो कृष्णले फर्किएर आएन। हामी नित्य एउटै काम गर्छौँ, कृष्णको पर्खाई। कहिले आउँछ? मैले सानोमा त्यो कृष्णले हन्डी फुटाउँदा ओखलमा बाँधेको छु, त्यो कृष्णलाई मैले कति दुःख दिएँ होला, त्यही सम्झेर पनि आएको हो कि होइन भने म पनि त आमा हुँ। आज उद्धवजी समक्ष रुन लाग्नुहुन्छ यशोदा माता। उद्धवजी सम्झाउनुहुन्छ, माता
हजुरको पुत्र हजुरको मात्र सन्तान होइन, ऊ त भगवान सरह छ, ऊ त भगवान हो। नन्द बाबा भन्नुहुन्छ अरे उद्धव भगवान भएको भए त त्यसलाई भोक नलाग्नु पर्ने, निद्रै नलाग्नु पर्ने। मेरो पुत्र त कति पटक भोकै भएर रोएको देखेको छु, मेरो काखमा लुटपुटिएको देखेको छु। तिम्रो यो ज्ञान छ नि तिमीसँगै राख, र यो प्रेमको अगाडि ज्ञानको यहाँ जति सुकै प्रकाश छरे पनि त्यो फिक्का छ। आज उद्धवजी चकित पर्नुहुन्छ, गोपीहरूको प्रेम भाव, यशोदा माताको वात्सल्यता, नन्द बाबाको प्रेम भाव देखेर आज उद्धवजी बडो चिन्तामा पर्नुहुन्छ। गोपीलाई सम्झाउनुहुन्छ, गोपी तिमीहरू कन्हैया कन्हैया भन्न छोड अनि भगवानमा मन लगाऊ। गोपी भन्छन् उद्धव यो मन छ नि मन, यो मन त 10-20 वटा त छैन, एउटा मन छ, त्यो त कृष्णसँग गइसक्यो। कहाँबाट ल्याउने अर्को मन? उद्धव यो मन भन्ने जुन थियो त्यो मेरो बसमा नै छ, त्यो त कृष्णलाई दिएर पठाइसक्यौँ हामीले, तर त्यो कृष्ण एक पटक पनि याद गर्दैन, एक पटक हामीलाई याद गरेर फर्केर आउँदैन। पर्सि आउँछु भनेर गएको यतिका दिन भइसक्यो, यो बन्जर भूमि बनाइदियो वृन्दावनलाई, हामी त नित्य उसैको यादमा बस्छौँ। आज पो आउँछ कि भोलि पो आउँछ कि? आज यसरी उद्धव समक्ष गोपीहरूले भनेको सुने पश्चात उद्धवजी धेरै सम्झाउँदा पनि गोपीहरू भन्छन् हे कृष्ण हजुरले त माया मर्नु भो, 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 माया मर्नु भो कृष्ण माया मर्नु भो, ए माया मर्नु भो कृष्ण माया मर्नु भो, माया मर्नु भो कृष्ण एक्लै पर्नु भो, माया मर्नु भो कृष्ण एक्लै पर्नु भो, हे कृष्ण हजुरले त माया मर्नु भो, हे कृष्ण हजुरले त माया मर्नु भो,